Hi friends, welcome to my channel. तपाईलाई स्वागत छ एउटा अर्को एक्साइटिङ भिडियोमा। फ्रेन्ड्स, के तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ र तपाईले एन्ड्रोइड अपरेटिङ सिस्टम युज गर्दा गर्दा बोर भइसक्नु भएको छ भने यो भिडियो तपाईकै लागि हो। फ्रेन्ड्स, आजको यस भिडियोमा तपाईलाई आफ्नो एन्ड्रोइडको अपरेटिङ सिस्टमलाई फुल्ली चेन्ज गरेर आइफोनको अपरेटिङ सिस्टम जुन कि iOS छ त्यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्ने प्रक्रिया देखाउने छु। फ्रेन्ड्स, यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो मोबाइलमा आइफोनको iOS अपरेटिङ सिस्टमलाई इन्स्टल गरेर आइफोनको हरेक फिचर्सहरू आफ्नो स्मार्टफोनमा पाउन सक्नुहुन्छ। फ्रेन्ड्स, त्यसैले यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गरिरहनु भएको छ? फ्रेन्ड्स, तल भएको सब्सक्राइब बटनलाई क्लिक गरिदिनुहोस् र तपाईलाई यो भिडियो राम्रो लाग्छ भने लाइक पनि गरिदिनुहोस्। साथीहरू, कृपया यहाँ रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस् र हाम्रो टेक्निकल फ्यामिलीमा जुर्नुहोस्। त्यसैगरी यहाँ रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् र मैले राखेको न्यू टेक्निकल भिडियोजको अपडेटहरू तपाईले आफ्नो मोबाइल वा पीसीमा इजिली पाउनुहुन्छ। फ्रेन्ड्स, अब भिडियो सुरु गरौँ। फ्रेन्ड्स, सबभन्दा पहिला आफ्नो प्ले स्टोरमा गएर तपाईँले एउटा एप डाउनलोड गर्नुहोस् जुन एपको नाम रहेको छ आइफोन एक्स लन्चर। सुरुमै तपाईँले यसको अप्सन पाउनुहुन्छ, त्यसमा क्लिक गरेर यो एपलाई सिम्पली डाउनलोड गर्नुहोस्। मैले यो एप डाउनलोड गरिसकेको छु, त्यसले मलाई डाउनलोड फेरि गर्दिनँ। म सिम्पली यसलाई अब तपाईँलाई ओपन गरेर देखाउँछु। ओपन गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। फ्रेन्ड्स, यो एपबाट तपाईँले आफ्नो मोबाइलमा फुल आइफोनको फिचर्सहरू पाउन सक्नुहुन्छ। फ्रेन्ड्स, तपाईँले यहाँ आइसकेपछि तपाईँले एउटा वालपेपर चुज गरेर गेट स्टार्टेडमा क्लिक गरिदिनुहोस्। गेट स्टार्टमा क्लिक गरिसकेपछि तपाईँले यसमा केही पर्मिसनहरू ड्र गर्नुपर्छ। पर्मिसनहरू ड्र गर्नको लागि के गर्नुहोस् भने तपाईँ फ्रेन्ड्स अब के गर्नुहोस् भने आफ्नो मोबाइलको सेटिङमा जानुहोस् र मोबाइलको सेटिङमा गएपछि एप्समा क्लिक गरेर यो आइफोन एक्स लन्चरलाई खोल्नुहोस्। जस्तो यो आइफोन एक्स लन्चर यो तल नै रहेको छ, त्यसलाई तल स्क्रोल डाउन गरेपछि यहाँ भेटिसकेको छ, त्यसमा क्लिक गर्नुहोस्। अब त्यसलाई पर्मिसन ग्रान्ट गर्नको लागि तपाईँ के गर्नुहोस् भने पर्मिसनमा गएर यसले मागेका जति पनि पर्मिसनहरू छ त्यसलाई एलाउ गरिदिनु। फ्रेन्ड्स, अब पर्मिसन ग्रान्ट गरिसकेपछि अब तपाईँले होम स्क्रिनमा गएर आइफोन एक्स लन्चरलाई सिलेक्ट गरिदिनुहोस्। त्यति गरिसकेपछि तपाईँले अब के गर्नुहोस् भने तलको एउटा अप्सनमा रहेको एप्स द्याट क्यान अपेयर अन टपमा एलो पर्मिसन गरिदिएपछि तपाईँले आफ्नो स्मार्टफोनमा आइफोन एक्स जस्तो एउटा नचको फिचर्स पाउनुहुन्छ। फ्रेन्ड्स, यहाँ तपाईँले देख्न सक्नुहुन्छ टपमा यहाँ स्मार्टफोनमा एउटा नच आइसकेको छ जुनले तपाईँको मोबाइलमा एकदमै क्लासी र ब्युटिफुल लुक दिनेछ। फ्रेन्ड्स, अब यसलाई ब्याक गर्नुहोस्। ब्याक गरेपछि तपाईँले यसलाई लन्चरलाई स्टार्ट गर्नको लागि तपाईँको होम स्क्रिनमा डबल ट्याप गर्नुहोस्। त्यो ट्याप गरिसकेपछि ठ्याक्कै यो तपाईँको यहाँबाट आइफोन एक्स लन्चर स्टार्ट हुनेछ। फ्रेन्ड्स, तपाईँको त्यो डबल ट्याप गरेर होम स्क्रिन खुल्दैन भने सिम्पली तपाईँ आफ्नो आइफोन एक्सको एपमा गएर क्लिक गरिदिनुहोस् एकचोटि। त्यो गरिसकेपछि तपाईँको एकैचोटि लन्चर स्टार्ट हुनेछ। फ्रेन्ड्स, यहाँबाट तपाईँले यसको फिचर्सहरू हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स, यसमा तपाईँले एकदमै राम्रो र ब्युटिफुल लुकहरू पाउनुहुन्छ र यसमा पुरै तपाईँले आइफोन एक्सको फिचरहरू पाउनुहुन्छ। जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँबाट क्विक गेस्चर्सहरू जुन तपाईँले तलबाट स्वाइप गरेर सेटिङहरू पाउन सक्नुहुन्छ भने तपाईँले यहाँ एपको जुन ट्रान्जेक्सनहरू पनि तपाईँले सेम आइफोन एक्स जस्तो पाउनुहुन्छ। यसमा तपाईँले कस्टमाइजेसन पनि दिएको छ, तपाईँले यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। यसमा तपाईँले आइकन्सहरू पनि एकदमै क्लासी लुक। फ्रेन्ड्स, भेरी थ्याङ्क्स फर वाचिङ दिस भिडियो। फ्रेन्ड्स, तपाईँलाई यस्तै अझै भिडियोहरू हेर्नु मन लागेको छ भने तल कमेन्ट डाउन गर्नुहोस्। म त्यस्तै भिडियो तपाईँहरूको लागि बनाउने छु। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्।